हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन भन्ने टपिक पढिरहेको छौँ, अल्जेब्रा भन्ने च्याप्टरको। र पढेको टपिक छ ल यो छ है। अब यसमा चाहिँ हामीले एक्सर्साइज सल्भ गरौँ। के हुन्छ भन्ने कुराको छलफल हामीले योभन्दा अगाडि गरिसक्यौँ। अब हामी यसको एक्सर्साइज नै सल्भ गर्छौँ है त। एक्सर्साइजको क्वेसन नम्बर 1 हेर्नुहोस् त। यहाँ के भनेको छ, 3x टाइम्स x 3x टाइम्स x भनेको छ है। यस्तो केसमा के हुन्छ, भेरिएबलले भेरिएबललाई मल्टिप्लाई गर्छ, सकियो। 2x टाइम्स 5x यस्तो केसमा कफिसियन्टले कफिसियन्टलाई र भेरिएबलले भेरिएबललाई कति भयो, कफिसियन्टले कफिसियन्टलाई र भेरिएबलले भेरिएबललाई यतिखेर ए स्क्वायर भनेको ए टाइम्स ए हेर्नुहोस् त, एले 3 चोटि आफूलाई मल्टिप्लाई गरेको छ। 3 चोटि भनेपछि पावरमा 3 गयो। अब ई नम्बर एक्स स्क्वायर टाइम्स एक्स स्क्वायर भनेको एक्स टाइम्स एक्स टाइम्स एक्स टाइम्स एक्स। यो एक्स स्क्वायर यो भयो, यो एक्स स्क्वायर यो भयो। एफ नम्बर 2y स्क्वायर टाइम्स 3y यो भनेको 2 टाइम्स 3 र y टाइम्स y भनेको y स्क्वायर टाइम्स y यो भनेको 6 टाइम्स y ले आफूलाई 3 चोटि मल्टिप्लाई गरेको छ, 6y क्युब। अब 3x टाइम्स 5y कफिसियन्टले कफिसियन्टलाई मल्टिप्लाई गर्ने अनि भेरिएबलले भेरिएबललाई। यो भनेको 15, भेरिएबल एउटै त छैन भने पछाडि नर्मल्ली मल्टिप्लाई मात्र हुन्छ। कफिसियन्टले कफिसियन्टलाई अनि ए टाइम्स बी, सकियो। टू पी टाइम्स 6q स्क्वायर। पहिला सुरुमा यसले यसलाई पी स्क्वायर र क्यू स्क्वायर छ भने पछाडि यो त एउटै छैन, सो यो भनेको 12 पी स्क्वायर क्यूब स्क्वायर। त्यस पछाडि माइनस 3a टाइम्स एबी। हेर्नुहोस् त, माइनस छ यतापट्टि प्लस छ भने माइनस टाइम्स प्लस इज माइनस। 3 त 3 नै भयो अनि ए टाइम्स एबी। अब एले एलाई मल्टिप्लाई गर्दा ए स्क्वायर टाइम्स भनेको के हुन्छ, 3a स्क्वायर बी हुन्छ है। ल 3a स्क्वायर बी भयो माइनस 3a स्क्वायर बी। त्यस पछाडि के नम्बरमा 7xy टाइम्स माइनस 2x। यो भनेको यहाँ पोजिटिभ यहाँ नेगेटिभ भनेपछि के हुन्छ, पोजिटिभ टाइम्स नेगेटिभ भनेको नेगेटिभ हुन्छ। 7 टाइम्स 2 इज 14 अनि x टाइम्स x एक्स स्क्वायर अनि y। अर्को के छ, माइनस 8p क्यूब टाइम्स माइनस 3p क्यूब। यो भनेको के भयो, माइनस टाइम्स माइनस प्लस 8 टाइम्स 3 24 p टाइम्स p स्क्वायर q टाइम्स q स्क्वायर है। ल नेक्स्ट क्वेसन। अब हामी क्वेसन नम्बर 2 मा पुग्यौँ। फाइन्ड द प्रडक्ट्स भनेर भनेको छ, भनेको मल्टिप्लिकेसन गर्नुहोस् भनेर भनेको है।
ल फर्स्ट क्वेसन के छ x टाइम्स x प्लस 2 भने पछाडि के गर्नु पर्यो त यसले यसलाई पनि मल्टिप्लाई गर्छ यसले यसलाई पनि गर्छ x टाइम्स x र x टाइम्स 2 x टाइम्स x भनेको x ले आफूलाई एकचोटि मल्टिप्लाई गर्यो x स्क्वायर अनि यो भनेको 2x है ल यतिमै सकियो नेक्स्ट क्वेसन 2x टाइम्स x माइनस 1 यहाँनिर के भइरहेको छ यसले यसलाई मल्टिप्लाई गर्छ यसले यसलाई 2x टाइम्स x अब पोजिटिभले नेगेटिभलाई मल्टिप्लाई गर्दा नेगेटिभ 2x टाइम्स 1 x ले x लाई मल्टिप्लाई गर्दा 2x स्क्वायर अनि यहाँनिर के भयो 2 टाइम्स 1 2 अर्को क्वेसन x टाइम्स 2x प्लस 3 भनेको के हुने भयो त यो x ले यसलाई मल्टिप्लाई यसले यसलाई मल्टिप्लाई x टाइम्स 2x प्लस x टाइम्स 3 x र x स्क्वायर अनि 3x त्यस पछाडि अर्को क्वेसन के छ 3a टाइम्स 2a माइनस 5 भनेको छ यहाँ के हुने भयो त यसले यसलाई पनि मल्टिप्लाई गर्छ र यसलाई पनि मल्टिप्लाई गर्छ 3a टाइम्स 2a पहिला अनि पोजिटिभ टाइम्स नेगेटिभ भनेको नेगेटिभ भयो अनि 5 टाइम्स 3a है यो 5 टाइम्स 3a र 3a टाइम्स 5 भनेको एउटै नै हुन्छ है जे गर्दा पनि हुन्छ 3 टाइम्स 2 6 a टाइम्स a स्क्वायर 5 टाइम्स 3 15 र a द नेक्स्ट क्वेसन 4a टाइम्स 3 प्लस 5a यतिखेर के हुने भयो त यहाँनिर 4a ले यसलाई र यसले यसलाई पनि 4a टाइम्स 3 प्लस 4a टाइम्स 5a भनेको 12a प्लस 4 टाइम्स 5 20a स्क्वायर अर्को क्वेसन a स्क्वायर अनि 3a माइनस 2 यहाँनिर के भयो त a स्क्वायरले यसलाई मल्टिप्लाई र यसले यसलाई पनि भनेको a स्क्वायर टाइम्स 3a माइनस 2 टाइम्स a स्क्वायर भनेको 3a टाइम्स a यो a स्क्वायर भएर टाइम्स a माइनस 2 टाइम्स a स्क्वायर भनेको 3a क्युब माइनस 2a स्क्वायर अब अर्को 2y र 5y स्क्वायर माइनस 4 यो भनेको के भयो त 2y ले यसलाई मल्टिप्लाई गर्नु पर्यो 2y टाइम्स 5y स्क्वायर अनि 2y टाइम्स 4 यो भनेको 2 टाइम्स 5 भनेको 10 भयो अनि यहाँ एउटा y र y स्क्वायर भनेको y टाइम्स y माइनस 8y यो भनेको 10y क्युब माइनस 8y लार्ज क्वेसन x टाइम्स 2x प्लस y यो भनेको के भयो x ले यसलाई मल्टिप्लाई गर्नु पर्यो x टाइम्स 2x र x ले y लाई पनि x र x स्क्वायर अनि xy त्यस पछाडि 3x टाइम्स 4x माइनस y भनेको छ यसमा चाहिँ 3x ले पहिला यसलाई मल्टिप्लाई गर्नु पर्यो 3x टाइम्स 4x त्यस पछाडि पोजिटिभ टाइम्स नेगेटिभ भनेको नेगेटिभ हुन्छ अनि 3x ले फेरि y लाई पनि मल्टिप्लाई गर्छ 3 टाइम्स 4 12 x टाइम्स x स्क्वायर माइनस 3x र y अर्को क्वेसन pq टाइम्स p माइनस q यो भनेको के हुने भयो त पहिला सुरुमा pq ले केलाई मल्टिप्लाई गर्छ p लाई पोजिटिभ टाइम्स नेगेटिभ भनेको नेगेटिभ pq टाइम्स q अब p ले p लाई गर्दा के भयो p स्क्वायर बाँकी रह्यो q अनि q ले q लाई गर्दा q स्क्वायर यो बाँकी अगाडिको p यहाँ आयो है ल अर्को क्वेसन छ यहाँनिर x स्क्वायर y स्क्वायर 3x प्लस 2y यसमा के भयो त x स्क्वायर y स्क्वायर टाइम्स 3x र x स्क्वायर y स्क्वायर x स्क्वायर भनेको x टाइम्स y टाइम्स 3 टाइम्स x टाइम्स y टाइम्स 2 टाइम्स y अब x कतिवटा एउटा दुईटा तीनटा भनेपछि x क्युब y दुईटा भने पछाडि y स्क्वायर
र 3 एउटा 3 एउटा दुईटा एउटा दुईटा तीनटा र 2 यो भनेको के भयो त 3x क्युब y स्क्वायर प्लस 2x स्क्वायर y क्युब यो भयो है। ल आज हामीले यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट चाहिँ हामीले बाइनोमियल एक्सप्रेसनले बाइनोमियल एक्सप्रेसनलाई मल्टिप्लाई गर्नेवाला प्रब्लमहरू छ यहाँनिर, त्यो चाहिँ हामी नेक्स्ट सिरिजमा गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।